इन दिस भिडियो यो भिडियोमा हामी के कभर गर्न गइरहेछौँ लङ्सको ग्रस फिचर अफ लङ्सको ग्रस कभर गर्न गइरहेछौँ अनि यसको फिचर्स के हुन् यो चाहिँ हामी यो भिडियोमा कभर गर्छौँ। लेट्स स्टार्ट दिस भिडियो। के हुन्छ हाम्रो यो लङ्स हुन्छ नि यो पेयर रेस्पिरेटरी अर्गन के हो पेयर अफ रेस्पिरेटरी अर्गन अनि यो कहाँ हुन्छ हाम्रो त्यो थोरासिक क्याभिटी हुन्छ। थोरासिक क्याभिटी भनेको के हो त यो हाम्रो एउटा म मान्छे बनाइरहेको छु यो एउटा व्यक्ति हुनुभयो अनि उहाँको यो चेस्ट रिजन भयो नि डायफ्रामसम्म एब्डोमेन सुरु नहुनसम्म यो एब्डोमेन रिजन भयो एब्डोमेन यो चाहिँ हाम्रो थोरासिक रिजन भयो। थोरासिक कहाँ हुन्छ हाम्रो लङ्स हाम्रो लङ्स भनेको यो हाम्रो थोराक्समा सिटेड हुन्छ दुईवटा हाम्रो लङ्स हुन्छ। यो हाम्रो लङ्स भयो चाहिँ हाम्रो कहाँ हुन्छ थोराक्समा हुन्छ। अनि यो थोराक्सको भित्र हाम्रो मिडियास्टिनम पनि हुन्छ। मिडियास्टिनम त्यहाँ भनेको मिडियास्टिनम त्यहाँ भनेको हाम्रो हार्ट हुन्छ। के हुन्छ ब्युटिफुल अर्गन हार्ट हुन्छ। ठिक छ। अब लङ्सको बारेमा हामी गइरहेको छु कन्टिन्यू गर्न। लङ्स भनेको हाम्रो थोरासिक रिजन हुन्छ। थोरासिक रिजन भनेको रिब्सको भित्र यो रिब्सको क्याज हुन्छ नि यो रिब्सको क्याजभित्र हाम्रो के भन्छ थोराक्स हुन्छ। यो थोरासिक रिजन इन द इमेज हामी इमेजमा हेर्दाखेरि यो चाहिँ हाम्रो थोराक्स भयो। यो मजाले हेर्न सकिन्छ यो रिब्सको भित्र यो जति रिजन छ यो चाहिँ हाम्रो थोराक्स भयो। के भयो थोराक्स थोरासिक क्याभिटी नाउ हाम्रो यो चाहिँ हाम्रो प्रिन्सिपल अर्गन रेस्पिरेसन के हुन्छ यो प्रिन्सिपल अर्गन हो प्राइमरी अर्गन प्रिन्सिपल अर्गन अफ रेस्पिरेसन अनि यो चाहिँ हाम्रो लेफ्ट एन्ड राइट के हुन्छ यो लेफ्ट एन्ड राइट छुटेको हुन्छ जसको बिचमा हाम्रो मिडियास्टिनम हुन्छ। अघि मैले यता लेफ्ट भयो यता राइट भयो बिचको स्पेस भनेको हाम्रो मिडियास्टिनमको हुन्छ अनि यसमा हाम्रो ब्युटिफुल अर्गन हार्ट हुन्छ। ठिक छ। यता हाम्रो राइट लङ यता हाम्रो लेफ्ट लङ यो हाम्रो लेफ्ट लङ भयो यो हाम्रो राइट लङ भयो यो दुइटाको बिचमा हाम्रो मिडियास्टिनम हुन्छ। यो चाहिँ हाम्रो कुन पर्सन हुन्छ मिडियास्टिनम यो पनि एउटा क्याभिटी हो यो पनि क्याभिटी हो क्याभिटीभित्र क्याभिटी थोरासिक क्याभिटीभित्र क्याभिटी एन्ड यसको एक्सटर्नल फिचरमा के भयो लङ्सको एक्सटर्नल फिचर के हुन्छ यो चाहिँ हाम्रो सबै लङ्स भनेको यो कोनिकल हुन्छ कोनिकल इन सेप यसरी हाम्रो कोनिकल इन सेप हाम्रो कोनिकल इन सेप हुन्छ। हाम्रो कोनिकल इन सेप भयो एन्ड यो चाहिँ के हुन्छ कि यो यसको पार्टहरू हुन्छ के पार्ट हुन्छ त्यो चाहिँ हाम्रो एपेक्स भयो एपेक्स दिस इज बेस एपेक्स बेस सरी आई एम गोइङ टु आई थिङ्क रङ एपेक्स हुन्छ बेस हुन्छ एपेक्स बेस एन्ड थ्री बोर्डर हुन्छ। एपेक्स बेस एन्ड थ्री बोर्डर बेस भनेको के हो जहाँ हाम्रो हार्टले लाइज गरेको हुन्छ सरी बेस भनेको के हो जहाँ हाम्रो लङ्सले डायफ्राममाथि लाइज गरेको हुन्छ। मैले अघि ठिकै भनेको थिएँ यो चाहिँ एपेक्स भयो एपेक्स देन बेस यो बेस भयो बेस यहाँ हाम्रो डायफ्राम हुन्छ यसको तल यो चाहिँ हाम्रो डायफ्राम भयो डायफ्राग्राम एन्ड त्यसको तिनवटा बोर्डर हुन्छ थ्री बोर्डर कुन हुन्छ हाम्रो एन्टेरियर पोस्टेरियर एन्ड इन्फेरियर बोर्डर हुन्छ। एन्टेरियर अगाडिको यो एन्टेरियर बोर्डर यो चाहिँ पछाडिको पोस्टेरियर बोर्डर एन्ड देन इन्फेरियर बोर्डर यो तलतिर हाम्रो इन्फेरियर बोर्डर हुन्छ इन्फेरियर बोर्डर एन्ड टु सर्फेस भनेको दुईवटा सर्फेस हुन्छ एउटा कोस्टल सर्फेस यो हाम्रो लङ्स भयो ओके के हुन्छ यसमा यसलाई हामी यताबाट रिब्स हुन्छ यो रिब्सतिरको साइडलाई के भन्छ कोस्टल सर्फेस एन्ड यो मिडियास्टिनमतिरको पोर्सनलाई हामी के भन्छौँ मिडियास्टिनल सर्फेस अब हामी एज अ नर्मल लङ्स लिँदा यो हाम्रो लङ्स भयो
यसरी यसमा हामी यसलाई बिचबाट सेपरेट गर्दाखेरि यो मिडियास्टिनल पोर्सन भयो, यो चाहिँ हाम्रो कोस्टल पोर्सन भयो, यो चाहिँ हाम्रो राइट लङ्स। त्यस्तै हामी यदि लेफ्ट पनि लियौँ भने लेफ्टको पनि सेम आउँछ यसरी। यो लेटरल साइड कोस्टल, मिडियल साइड मिडियास्टिनम। दिस इज अल अबाउट द सर्फेस एन्ड बोर्डर। एन्टेरियर पोस्टेरियर अब लङ्सलाई हामी हेर्दाखेरि यो म एउटा 3D डायग्राम बनाइरहेको छु लङ्सको। दिस इज lungs. This is a lungs. Okay, and here from you can add bronchioles, principal bronchioles. Okay, assume this is anterior, this is posterior. So if we can rotate it like this is the anterior and anterior to like this anterior to lateral, there is a coastal, and anterior to medial there is mediastinal regions. So I think surface and anterior border are clear. Like we can look in this image. Like this is anterior region, this beside him there is posterior region, and here is lateral, and there is like in the border, anterior border, this is inferior border, and pachadi posterior border of the lungs. And this is in this image it is right lungs, and when we look it is posterior, it is medial, it is anterior. So okay, from here now regarding apex, this is apex. Regarding apex यो चाहिँ हाम्रो के हुन्छ, फर्स्ट रिब हुन्छ नि, यो हाम्रो फर्स्ट रिब भयो, फर्स्ट रिब यहाँ चाहिँ स्टर्नम भयो, यो चाहिँ फर्स्ट रिब जुन छ नि, यो फर्स्ट रिब, अनि यहाँ चाहिँ हाम्रो के हुन्छ क्लाभिकल चाहिँ फर्स्ट रिबको पछाडि हुन्छ, अनि एन्टेरियर यहाँ यसको अगाडि फर्स्ट रिब हुन्छ, अनि यसमा के हुन्छ कि यो चाहिँ 2.5 cm फ्रम द क्लाभिकल, यो क्लाभिकल भन्दा 2.5 cmसम्म माथिसम्म हाम्रो के हुन्छ एपेक्स हुन्छ, एपेक्स। एन्ड यो मिडियल साइडबाट हेर्दाखेरि यो 2.5 cmसम्म हुन्छ। एन्ड देन कभर्ड बाई यो चाहिँ हाम्रो के हुन्छ, यसको माथि हाम्रो प्लुरा हुन्छ, यो प्लुरालाई के भन्छ सुप्रा कभर बाई यो यता हाम्रो सर्भाइकल प्लुरा, यो सर्भाइकल प्लुरा भयो, सर्भाइकल प्लुरा। एन्ड यो चाहिँ एट्याच हाम्रो केसँग हुन्छ एउटा मेम्ब्रेनसँग, जसले सुप्रा प्लुरल मेम्ब्रेन भनिन्छ। एन्ड I think I am going to make another image which makes it clear. Like this is a clavicle, this is first rib, and there is lungs, and above this lung there is a pleura, and this is called apex of lung. Apex यो चाहिँ हाम्रो 2.5 cm फ्रम द क्लाभिकल हुन्छ मिडल साइडबाट हेर्दाखेरि। एन्ड यो हाम्रो कभरिङ भयो, यो सर्भाइकल प्लुरा भयो, यहाँ सर्भाइकल प्लुरा। एन्ड यो चाहिँ हाम्रो यो एट्याच हुन्छ, यो प्लुरा चाहिँ माथि हाम्रो मेम्ब्रेन छ, जसलाई सुप्रा प्लुरल मेम्ब्रेन भनिन्छ। दिस इज अल अबाउट द एपेक्स। रिगार्डिङ बेस चाहिँ कस्तो हुन्छ, बेस भनेको सेमी लुनार हुन्छ, एन्ड कन्केभ हुन्छ, एन्ड यो चाहिँ के हुन्छ डायफ्राममा यसको के हुन्छ, यो सुपेरियर सर्फेस अफ डायग्राम, मतलब यो हाम्रो डायफ्राम भयो, डायफ्रामको सुपेरियर सर्फेस, यो चाहिँ हाम्रो सुपेरियर सर्फेस भयो। यसको माथि हाम्रो के हुन्छ मजाले हाम्रो लङ्स लाई गरेको हुन्छ, यो हाम्रो लङ्स भयो, यो जुन पोर्सन भयो यो चाहिँ हाम्रो के भन्छ बेस हो, बेस। दिस इज बेस। रिगार्डिङ बोर्डर्स देयर इज 3 border, anterior, posterior
and inferior border. I am not in perfect of drawing of the lungs, so I am going to directly explain about the anterior posterior. Anterior means anterior border. It is thin. Look, thin huncha, like this way, and posteriorly go and wide, and form like that way. Thin, sharp, and posteriorly border broader के हुन्छ कि अगाडि हाम्रो पातलो हुन्छ, पछाडि यसरी जाँदाखेरि यो चाहिँ वाइड भइहाल्छ, यसरी यो चाहिँ हाम्रो वाइड भइहाल्छ. इट इज गुड इमेज फर एक्सप्लेनिङ. ओके, एन्टेरियर पोस्टेरियर. यो अगाडि चाहिँ हाम्रो सार्प थिन हुन्छ, पछाडि जाँदाखेरि हाम्रो के हुन्छ, यो पोस्टेरियर बोर्डर हुन्छ, वाइड हुन्छ. एन्ड रिगार्डिङ इट सेपरेट्स कोस्टल एन्ड लाइक when we look like in this way, when we look in this surface, this is anterior surface, anterior border, this is coastal. If it is right long, then lateral side is coastal surface and medial side is mediastinal surface, and it is separate like anterior surface, anterior border separates like anterior border separates coastal margin, coastal surface, and anterior border separates coastal surface and mediastinal surface. We understand from here. And right sided vertical हुन्छ and left sided show the cardiac nose. In the left side मा के हुन्छ, cardiac nose देखिन्छ. इफ दिस कार्डियक नोज यहाँ के हुन्छ हाम्रो, यो यदि लेफ्ट साइड गयो भने यहाँ कार्डियक नोज हुन्छ एन्टेरियरमा. दिस इज रिगार्डिङ. नाउ आई एम गोइङ टु एक्सप्लेन अबाउट पोस्टेरियर बोर्डर. यो के हुन्छ, राउन्ड हुन्छ. राउन्ड मिन्स एन्टेरियर के थियो, यहाँ हाम्रो एन्टेरियर बोर्डर भयो भने यसरी पोस्टेरियर जाँदाखेरि यसरी राउन्ड भइहाल्छ. यो चाहिँ हाम्रो के हुन्छ, यसरी राउन्ड भइहाल्छ. वी आर जोइनिङ दिस लाइन्स एन्ड दिस इज पोस्टेरियर. यो चाहिँ हाम्रो के हुन्छ, यसरी राउन्ड. पोस्टेरियर बोर्डरमा के हुन्छ, यो राउन्ड हुन्छ, राउन्ड. एन्टेरियर हाम्रो के हुन्छ, थिन हुन्छ, सार्प हुन्छ, एन्ड के हुन्छ पोस्टेरियर बोर्डरमा. यो सेपरेट के गर्छ, यो पनि हाम्रो पछाडिबाट कोस्टल मार्जिन एन्ड कोस्टल सर्फेस एन्ड मिडिएसनल सर्फेस. लाइक यो पोस्टेरियर बोर्डरको यता लेफ्टल साइडतिर हाम्रो के हुन्छ, कोस्टल, एन्ड मिडियल साइडतिर हाम्रो के हुन्छ, मिडियास्टिनम छुट्याउँछ. This is all of regarding inferior border. Inferior border means this inferior border. यो थिन एन्ड सार्प हुन्छ. के हुन्छ, थिन एन्ड सार्प कस्तो हुन्छ, कि हाम्रो यो डायफ्राम भयो, डायफ्रामको माथि हाम्रो यसरी एउटा थिन एन्ड यसरी पछाडि गएर पोस्टेरियर, अगाडिबाट यसरी सार्प भनेको हुन्छ. दिस बोर्डर थिन हुन्छ, अनि यो चाहिँ के हुन्छ, थिन हुन्छ, सार्प हुन्छ. बेसमा कोस्टल एन्ड मिडियल सर्फेस. यसले के गर्छ, बेसबाट हाम्रो कोस्टल एन्ड मिडियल सर्फेस छुट्याउँछ. मिडियल सर्फेस एन्ड कोस्टल बेस एन्ड कोस्टल सर्फेसलाई छुट्याउने काम गर्छ. यतातिर हाम्रो कोस्टल सर्फेस भयो लेटरल साइडतिर, अनि बेसलाई छुट्याउने काम गर्छ. दिस इज अल अबाउट द बोर्डर्स एन्ड आई एम गोइङ टु एक्सप्लेन अबाउट द सर्फेसेस. नाउ इन द सर्फेस in surface there are two surface, coastal surface and mediastinal surface. Coastal and medial side there is a medial coastal and mediastinal surface. In the coastal के हुन्छ, कोस्टलमा भनेको हाम्रो यो स्मुथ हुन्छ. कोस्टल भनेको स्मुथ हुन्छ, कन्भेक्स हुन्छ. कन्भेक्स मतलब कस्तो हुन्छ, यहाँ इमेजमा हेर्दाखेरि दिस इज कोस्टल रिजन एन्ड
it is smooth and outer to inner convex. It is convex like that way. And regarding medial sternum, this is the medial sternum portion, this is like medial portion, and when you look inside this is a medial portion, this is medial portion, this is medial portion, and in this image this is medial, this is medial. Okay, in the medial surface के हुन्छ मिडियल सर्फेसमा के हुन्छ कि हाम्रो यसमा पोस्टेरियर भर्टिब्रल पार्ट आउँछ एन्ड मिडियल पार्ट हुन्छ। यसको दुईवटा पार्ट मिडियललाई पनि दुई भागमा बाँडिन्छ। के हुन्छ हाम्रो कोस्टल पार्ट भयो, एउटा मिडियल पार्ट हुन्छ। मिडियल पार्टलाई पनि दुई भागमा बाँडिन्छ। अर्को चाहिँ हाम्रो हुन्छ पोस्टेरियर भर्टिब्रल पार्ट, पोस्टेरियर भर्टिब्रल पार्ट, पोस्टेरियर भर्टिब्रल पार्ट, vertebral part, and another one is anterior mediastinal part, anterior mediastinal part. Okay, I am going to explain like that. Explain in this image. In this image, when we look, this is anterior, this is posterior, and when we look, this is medial side, or looking medial side, and we separated two part. This is posterior vertebral part, posterior vertebral part. This is anterior mediastinal part, mediastinal part, external part. In this image, when you separate it into a, and this is like one is posterior, one is anterior. Like this is anterior mediastinal, this is posterior vertebral part. Now this is about the surfaces. and anterior mediastinal part मा के हुन्छ हाम्रो यो anterior mediastinal part छ नि, यसमा भनेको हाम्रो रुट हुन्छ, हाइलम हुन्छ, हाइलम रुट्स. and what is hilum? Hilum means this is in this image, this is hilum, this is hilum, जहाँबाट हाम्रो भित्र जान्छ, के जान्छ भित्रतिर पार्टहरू, आर्टरी, भेन, भेसल्स, दिस आर एन्ड ब्रोङ्क्युल्स, प्रिन्सिपल ब्रोङ्क्युल्स आर इनसाइड, भित्र गइरहेछ, त्यसलाई के भन्छ हाइलम. अनि यहाँबाट आइरहेछ गइरहेछ, त्यसलाई भन्छ हाइलम. अनि about this regarding root. Now I am going to write the root. Root के हो? रुटबाट हाम्रो के हुन्छ कि पार्ट के हुन्छ, रुटबाट हाम्रो केही पार्ट भित्र जान्छ, केही पार्ट बाहिर आउँछ, त्यसलाई भन्छ के भन्छ रुट. रुट अफ लङ्स. रुट अफ लङ्स लेफ्ट एन्ड राइटमा दुईटैमा हुन्छ, जहाँबाट के छिर्ने हो. त रुटबाट लङ्सबाट हाम्रो के हुन्छ, प्रिन्सिपल ब्रोङ्क्युल छिर्छ. फर्स्टमा प्रिन्सिपल ब्रोङ्क्युल, ब्रोङ्कस, प्रिन्सिपल ब्रोङ्कस छिर्छ. देन के हुन्छ अफ लेफ्ट लङमा हाम्रो के छिर्छ, प्रिन्सिपल ब्रोङ्कस छिर्छ. एन्ड राइटमा के छिर्छ, त राइटमा के हुन्छ, राइटमा हाम्रो इप आर्ट्रियल एन्ड हाइप आर्ट्रियल, इप आर्ट्रियल एन्ड हाइप आर्ट्रियल, ब्रोङ्की कहाँ राइट लङ्समा छिर्छ, राइट लङमा. अब यो भनेको के हुन्छ, त्यो हाम्रो लेफ्ट लङ जहाँमा ट्र्याकिया भयो. दिस इज ब्रोङ्क्युल्स, ब्रोङ्कस. लेफ्टमा जाँदाखेरि डाइरेक्ट यहाँ लङ्स बनिहाल्छ, यो प्रिन्सिपल ब्रोङ्क्युल्समा छिर्छ. तर लेफ्टमा राइटमा के हुन्छ कि यो प्रिन्सिपल ब्रोङ्क्युल्स डिभाइड भएर हाम्रो हाइप आर्ट्रियल एन्ड इप आर्ट्रियल, हाइप आर्ट्रियल हाम्रो के भन्छ, यो इप आर्ट्रियल, हाइप आर्ट्रियल ब्रोङ्की भन्छ, ब्रोङ्की. एन्ड राइट लङ्समा छिर्छ. एन्ड अनदर वान इज पल्मोनरी आर्टरी. के हुन्छ, पल्मोनरी आर्टरी छिर्छ. देन के छिर्छ, पल्मोनरी भेन छिर्छ, पल्मोनरी भेन छिर्छ. त्यसपछि के छिर्छ, हाम्रो ब्रोङ्कियल आर्टरी छिर्छ. हाम्रो यो लङ्सलाई के हुन्छ, आर्टरियल सप्लाई चाहिन्छ, त्यसको लागि हाम्रो यहाँ रुटबाट नै हाम्रो ब्रोङ्कियल्स आर्टरी छिर्छ. यसमा के हुन्छ कि राइट साइडमा एउटा छिर्छ, राइट साइडमा एउटा छिर्छ, तर लेफ्ट साइडमा दुईवटा छिर्छ, दुईवटा लेफ्टमा, राइटमा एउटा. यो ब्रोङ्कल्स के हुन्छ,
1 in right, 2 in left side. एन्ड देन के भन्छ हाम्रो ब्रोङ्कियल भेन्स पनि हुन्छ. ब्रोङ्कियल्स भेन पनि यहीँबाट छेल्छ. ब्रोङ्कियल्स भेन. अनि त्यसपछि के हुन्छ हाम्रो लिम्फेटिक्स अफ लङ्स. यहाँबाट हाम्रो के हुन्छ लिम्फेटिक्स अफ लङ्स. लिम्फेटिक ड्राइभन्स कुन लिम्फेटिक्स हुन्छ त्यो अनि पर्छ लिम्फेटिक्स. अनि के हुन्छ एन्टेरियर पोस्टेरियर पल्मोनरी प्लेक्सस हुन्छ. नर्भ सप्लाई पनि हाम्रो यहीबाट हुन्छ. कुन नर्भ सप्लाई हुन्छ एन्टेरियर एन्ड पोस्टेरियर के हुन्छ पल्मोनरी प्लेक्सस. पल्मोनरी प्लेक्सस बनाउँछ नर्भको प्लेक्ससेस. एन्ड अब द रुट कति हुन्छ यसको हाम्रो नर्भ प्लेक्ससको कुन रुटबाट T5 T6 एन्ड T7बाट हाम्रो भर्टिब्राईको भित्र यहाँ भर्टिब्राईबाट यो रुट बनाएर यो प्लेक्सस हाम्रो पल्मोनरी प्लेक्सस बनेको हुन्छ. T5 T6 एन्ड T7. एन्ड then we are going to regarding this is the what are the entering the root the now here this is right side of root, this is left side of root, this is hilum whole hilum and this is root. लाइक के हुन्छ हाम्रो अघि भन्दाखेरि हाम्रो प्रिन्सिपल ब्रोङ्कियल्स आयो डिभाइड भएर हाम्रो ब्रोङ्कियोमोकनबाट भयो. यो हाम्रो प्रिन्सिपल ब्रोङ्कियल्स यो डिभाइड भएर हाम्रो के भन्यो यो चाहिँ हाम्रो प्रिन्सिपल ब्रोङ्कियल्स भयो. प्रिन्सिपल ब्रोङ्कियल्स प्रिन्सिपल ब्रोङ्कियल. एन्ड यो चाहिँ हाम्रो ब्रोङ्कस प्रिन्सिपल ब्रोङ्कस भयो. ब्रोङ्क्युल भनेर हाम्रो कहाँ गयो इप आर्टिकल कन्भर्ट भयो हाइप आर्टिकल कन्भर्ट भयो. त्यस्तै हाम्रो के हुन्छ पल्मोनरी आर्ट्री भयो. यो हाम्रो पल्मोनरी आर्ट्रीबाट के हुन्छ हाम्रो भेनस ब्लड पल्मोनरी आर्ट्रीबाट आउँछ. कहाँ आउँछ लङ्समा अक्सिजनेसनको लागि. के को लागि अक्सिजनेसनको लागि. एन्ड के हुन्छ पल्मोनरी भेनबाट हाम्रो के हुन्छ हाम्रो के निस्किन्छ अक्सिजनेटेड ब्लड. अनि यो हाइप आर्टिकल ब्रोङ्कस भयो. एन्ड देन पल्मोनरी भेन हुन्छ. यो पल्मोनरी भेनबाट हाम्रो पल्मोनरी भेन दुईवटा हुन्छ जसबाट हाम्रो के हुन्छ अक्सिजनेटेड ब्लड कहाँ जान्छ हाम्रो इन्फेरियर. यो इन्फेरियर भयो सुपेरियर भयो. दिस इज इन्फेरियर एन्ड दिस इज सुपेरियर पल्मोनरी भेन दुईवटा हुन्छ. राइटमा के हुन्छ दुईवटा हाम्रो पल्मोनरी भेन हुन्छ लेफ्ट के भन्छ सुपेरियर एन्ड इन्फेरियर. एन्ड देन हाम्रो के हुन्छ ब्रोङ्कल लिम्फ नोडहरू देखिन्छ. त्यसपछि हाम्रो ठ्याक्कै हाम्रो यो के हुन्छ हाम्रो हाइप आर्टिकलको माथि हाम्रो ब्रोङ्कियल आर्ट्री हुन्छ. यो ब्रोङ्कियल आर्ट्री किन हुन्छ भने लङ्सको सेललाई अक्सिजन सप्लाई गर्नलाई अनि भेनस ड्रेनेज पनि केबाट हुन्छ पल्मोनरी भेनबाट. एन्ड देन लेफ्टमा के हुन्छ लेफ्टमा हाम्रो एउटा ब्रोङ्कस छिर्छ. एन्ड के हुन्छ यसमा हाम्रो लिम्फेटिक्स पनि हुन्छ पल्मोनरी भेन पल्मोनरी आर्ट्री. दिस इज अल अबाउट रुटमा के छिर्छ के निस्किन्छ. एन्ड वेन वी लुक दिस इमेज देयर इज अल्सो सेम थिङ. सो आई एम गोइङ टु अगेन एक्सप्लेन. यो रुट भयो. यो चाहिँ हाम्रो के भयो रुट भयो. यो रुटमा के हुन्छ कि यहाँबाट हाम्रो भेनबाट ब्लड आइरहेछ बाहिर निस्किरहेछ अक्सिजनेटेड ब्लड. अनि के हुन्छ कि पल्मोनरी आर्ट्रीबाट ब्लड छिर्छ भेनस ब्लड छिर्छ. एन्ड के हुन्छ कि हाम्रो यो ब्रोङ्कस भयो. ब्रोङ्कसबाट अक्सिजन एयर आउँछ. अनि यो हाम्रो पुरै पोर्सनलाई के भन्छ यो चाहिँ हाम्रो लेयर कभरिङ लेयर जुन छ नि यसले हाइलम भनिन्छ. दिस इज हाइलम. इट्स अल अबाउट लङ्स अफ रुट. नाउ वी आर गोइङ टु डिल विथ द भेनस ड्रेनेज अफ लङ्स. के हुन्छ यसमा भेनस ड्रेनेज अफ लङ्समा के हुन्छ कि हाम्रो पल्मोनरी भेन पल्मोनरी आर्ट्रिज हुन्छ त्यो चाहिँ हाम्रो अक्सिजनेसनको लागि भयो. तर भेनस ड्रेनेज भनेको के हो यसमा ब्रोङ्कियल्स भेन हुन्छ. अनि भेनस ड्रेनेज कहाँबाट हुन्छ ब्रोङ्कियल्स भेन्सबाट हुन्छ ब्रोङ्कियल्स भेन. अनि अर्को के हाम्रो पल्मोनरी भेन हुन्छ. पल्मोनरी भेनबाट पनि हुन्छ पल्मोनरी भेन दुईवटा. अब यो ब्रोङ्कियल भेनबाट कसरी हुन्छ त यसको लागि हाम्रो के बुझ्नुपर्छ के हुन्छ यसमा ब्रोङ्कियल भेन ड्रेन फ्रम डिअक्सिजनेटेड फ्रम ब्रोङ्कियल ट्री. हाम्रो ब्रोङ्कियल ट्री हुन्छ नि ब्रोङ्कियल ट्री यो ब्रोङ्कियल ट्री भनेको ट्र्याकिया ब्रोङ्क्युल्स प्राइमरी ब्रोङ्कियल्स सेकेन्डरी ब्रोङ्कियल्स ब्रोङ्कियाइट टर्सरी ब्रोङ्कियल्स. यहाँबाट जति भेनस ड्रेनेज हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ ब्रोङ्कियल्स ट्रीबाट हाम्रो कहाँ आउँछ ब्रोङ्कियल भेनमा आउँछ. तर पल्मोनरीबाट कहाँ हुन्छ. अनि यो राइट एन्ड लेफ्ट के हुन्छ यो राइट एन्ड लेफ्ट यो पल्मोनरी यो ब्रोङ्कियल भेन छ नि यो के गर्छ कि हाम्रो के गर्छ राइट एन्ड लेफ्ट
राइट ब्रोङ्कल भेन कहाँ जान्छ? अजाइगस भेनमा। राइट चाहिँ कहाँबाट जान्छ? अजाइगस भेनमा ड्रेनेज गर्छ। तर लेफ्ट ब्रोङ्कल भेन कहाँ जान्छ? हेमियोजाइगस। लेफ्ट कहाँ गर्छ? अर्को लेफ्ट कहाँ गर्छ? यो लेफ्ट हाम्रो लियो भने लेफ्ट कहाँ गर्छ? लेफ्ट गर्छ हाम्रो हेमियोजाइगस एन्ड कहाँ गर्छ? लेफ्ट सुपेरियर और कहाँ गर्छ? लेफ्ट सुपेरियर इन्टरकोस्टल भेनमा गर्छ। दिस इज अबाउट हाउ ब्रोङ्कियल भेन्स ड्रेनेज। ब्रोङ्कियल भेन कहाँ? अजाइगस भेनमा गर्छ। लेफ्ट चाहिँ कहाँ गर्छ? हेमियोजाइगसमा गर्छ, नत्र सुपेरियर इन्टरकोस्टल भेनमा गर्छ। अनि के हुन्छ? पल्मोनरी भेन भन्ने हुन्छ। पल्मोनरी भेन कहाँबाट ड्रेनेज गर्छ? त्यो पल्मोनरी भेन भनेको डिओक्सिजनेटेड ब्लड फ्रम द लङ्स के गर्छ? अक्सिजनेटेड ब्लड फ्रम द लङ्सबाट लाउँछ। अक्सिजनेटेड ब्लड O2 भएको ब्लड। अनि यो के गर्छ? अनि यो देयर इज 2 पल्मोनरी भेन्स अनि इच साइड दुईवटा हुन्छ पल्मोनरी भेन्स नट कम्बाइन्ड विथ पल्मोनरी आर्टरीज। यो चाहिँ हाम्रो पल्मोनरी आर्टरीसँग हुन्छ। सिट्रिब्युटिज कहाँ जान्छ? इन्टरसेगमेन्टल वाइल यो डिभाइड हुन्छ। अनि पल्मोनरी आर्टरीज आर सेगमेन्टल इन द डिस्ट्रिब्युसन। पल्मोनरी आर्टरीज हुन्छ नि सेगमेन्टल डिस्ट्रिब्युसन हुन्छ, तर भेनको हाम्रो हुँदैन। के हुन्छ? सेगमेन्ट भनेको के हो? त हाम्रो लङ्सलाई सेगमेन्टमा डिभाइड गरिएको छ। अनि सेगमेन्टमा त आर्टरी के हुन्छ? आर्टरी सबै सेगमेन्टल आर्टरी भन्छ, तर भेन चाहिँ सेगमेन्टल हुँदैन। भेन इज सेगमेन्टल डिस्ट्रिब्युसन हुन्छ दुइटैको। रिगार्डिङ नर्भ सप्लाई के हुन्छ हाम्रो? पारासिम्पेटिक एन्ड सिम्पेटिक हुन्छ यसमा पनि। पारासिम्पेथेटिक एन्ड सिम्पेथेटिक। पारासिम्पेथेटिकमा के हुन्छ? पारासिम्पेटिक भनेको हाम्रो भ्यागस नर्भबाट हुन्छ। भ्यागस नर्भ एन्ड के गर्छ? यसले ब्रोङ्को कन्स्ट्रिक्सन गराउने काम गर्छ। ब्रोङ्को कन्स्ट्रिक्सन मतलब ब्रोङ्कियोलाई कन्स्ट्रिक्ट गर्ने काम गर्छ। यो हाम्रो ब्रोङ्कियोल्स भयो। यिनीहरूलाई के गर्छ? कन्स्ट्रिक्ट गराउने काम भनेको हाम्रो भ्यागस नर्भले हो। त्यसपछि के हुन्छ? भ्यासोडाइलेसन। यो भेसल्स हुन्छ नि, यसलाई डाइलेसन गराउने काम। भ्यासोडाइलेसन पनि यसले गराउँछ। ब्लड भेसल्सलाई डाइलेट एन्ड देन के गर्छ? इन्क्रिज म्युकस सेक्रेसन। यसमा के हुन्छ? हाम्रो म्युकसको सेक्रेसनलाई इन्क्रिज गरिदिन्छ। म्युकस सेक्रेसन इन्क्रिज गरिदिन्छ भ्यागस नर्भले। अनि के हुन्छ? सिम्पेथेटिकमा के हुन्छ? कि सिम्पेथेटिक भनेको हाम्रो कहाँबाट हुन्छ? T2 to T5 बाट। T2 to T5 बाट हाम्रो रुटबाट बनेको हुन्छ। स्पाइनल सेगमेन्ट हुन्छ। सेगमेन्ट अनि यो के गर्छ? यसले ब्रोङ्कोडाइलेसनले के गर्छ? ब्रोङ्कोडाइलेसन मतलब यो हाम्रो ब्रोङ्क्युल्स भयो। यो ब्रोङ्क्युल्स भयो। अनि योलाई डाइलेट गर्ने काम। डाइलेट गर्ने काम डाइलेसन। यो ब्रोङ्को डाइलेसन गराउने काम गर्छ। एन्ड देन के गर्छ? यसले भासो कन्स्ट्रिक्सन गराउँछ। यो ब्लड भेसल हाम्रो जुन थियो नि, यो ब्लड भेसल यिनीहरूको कन्स्ट्रिक्सन गराउने काम कन्स्ट्रिक्सन अफ भेसल्स यो भयो। एन्ड देन यसले के गर्छ? डिक्रिज म्युकस सेक्रेसन। यहाँ जुन म्युकस सेक्रेट भइरहेको थियो नि, म्युकस सेक्रेट यसलाई के गर्छ? डिक्रिज गर्छ। डिक्रिज म्युकस सेक्रेसन। This is all about the nerve supply, and then we are going to learn about the lymphatic drainage. You have to have right lungs, left lungs. Okay, there is lymphatics. Like easy to learn. Like this is trachea. In trachea there is midline. In the midline, if we found any type of nodes, this is called pretracheal node. And if we found side by side of trachea, this is called paratracheal lymph node tracheal node. And this is bronchus.
and this is trachea. In bronchial and trachea joint and superior side, at the superior side, this is superior to the bronchus and trachea. So if we found is superior, the superior tracheobronchial, superior tracheobronchial node. If we found in inferior to the trachea and bronchial joint, there is inferior tracheobronchial node. And now this is when in the hilar, this is hilum of the lungs, hilum. If we found there is a node, this is called hilar node or bronchopulmonary. Bronchus, this is bronchus, this is lungs, matlab pulmonary. So if hilar node is also called bronchopulmonary node. Okay, now from here here is bronchopulmonary node, and from here this, if going to superficial, it is called superficial lymph node, superficial lymph vessel. If okay, this is lungs, and it is, I am going to try in 3D. Okay, and this is here, peripheral bronchus is inserting. If we cut and check, if in the deeper, like from here to deeper going, if vessels, this is called deep lymphatic vessels. It like which are the lymph nodes involved in the lymphatic drainage of the pulmonary lungs. These are deep lymphatic vessels, superficial lymphatic vessel. From superficial and deep go in the hilar lymph node. Hilar means bronchopulmonary lymph node, and then go in the inferior and superior lymph node. Inferior and superior tracheobronchial lymph node, and after that go in the pretracheal and paratracheal and drainage into the subclavian vein. This is all about lymphatic drainage. And regarding left and right lungs, right and left, some differences are there. So what are the differences? When we look the shape and size, it is larger, shorter, and broader. This is smaller, longer, and narrower. And when we look at the weight, it is 700 gram, right and left is 650 gram. When we look for the lobes, there is 3 lobes, and here is 2 lobes. And regarding fissures, here is 2 fissure, and here is 1 fissure. And 2 fissure are horizontal and oblique, and here is oblique only. And regarding anteriorly, in the anterior region there is extract, and here is no extract, there is cardiac notch. And regarding hilum, यसमा 2 ब्रोंकी छिर्छ, 2 ब्रोंकी, यसमा 1 principal bronchioles,
bronchioles, left principal bronchioles, left principal bronchioles, bronchus, bronchus. Now going to read about the segments. Segments. There are segment of right and left lungs. There is apical segment. This is called apical segment. Apical segment, posterior segment, anterior segment. This is anterior segment. This is apical segment, anterior segment, posterior segment, and there is, after that, there is a fissure. This is horizontal fissure. Horizontal fissure, it is superior lobe, superior lobe. And after that, lateral segment, medial segment. There is two segment. This is middle lobe. And after that, inferior, superior, medial, and inferior. There is anterior basal, lateral basal, and posterior basal. And this is oblique. This line is oblique fissure. And there is three segments: anterior basal, lateral basal, and posterior basal, and also medial basal. This is medial segment. And regarding left lung, there's apico posterior segment, anterior segment, and superior lingula, inferior lingula, and this is the oblique line, and it is separating like this is superior lobe, and this is inferior lobe. And inferior lobe, there is anterior basal, posterior basal, lateral basal are the segments. This is all about the segments, and I think some of the point is covered. And relation of the lungs, like relation of the lungs is not covered, I hope, in coming videos.